आजको यो भिडियोमा हामी एक्वेस्टिक फेनोमेना च्याप्टर नम्बर 9 को मोस्ट इम्पोर्टेन्ट एमसीक्यूजहरु यो भिडियोमा डिस्कस गर्नेछौं। एमसीक्यू को फर्स्ट क्वेशनमा के छ भने when air space in musical instrument is increased what will increase भनेर क्वेशन छ। म्युजिकल इन्स्ट्रुमेन्ट भित्रको एयर को स्पेस बढ्यो भने के हुन्छ भनेर क्वेशन छ। हाम्रो अप्सन नम्बर 1 मा के छ भने पिच छ, सेकेन्ड मा लाउडनेस छ, क्वालिटी छ एन्ड द टिम्बर छ है। जति धेरै एयर को स्पेस बढ्यो नि भित्र म्युजिकल इन्स्ट्रुमेन्ट भित्र त्यति नै धेरै लाउड आवाज आउने हो क्या। सो लाउडनेस विल बी इन्क्रिज। क्वेशन नम्बर 2 मा के छ भने क्वालिटी अफ टु साउन्ड्स इज डिफरेन्ट बिकज है। क्वालिटी अफ साउन्ड छ नि क्वालिटी अफ साउन्ड चाहिँ डिफरेन्ट हुन्छ के को कारणले गर्दा भनेर क्वेशन हो। अप्सन नम्बर ए मा के छ देयर फ्रिक्वेन्सीज आर डिफरेन्ट, रङ अप्सन। देयर इन्टेन्सिटीज आर डिफरेन्ट, इट इज अल्सो रङ। देयर एम्प्लिट्युड्स आर डिफरेन्ट, इट इज अल्सो रङ। एन्ड फाइनली के छ भने डिफरेन्ट ओभरटोन्स आर प्रेजेन्ट देयर है। किन चाहिँ हामीले कुनै पनि दुईटा व्यक्तिबाट बोलेको आवाज चाहिँ डिस्टिङली छुट्याउन सक्छौं भन्दाखेरि क्वालिटी अफ साउन्डले गर्दाखेरि है। दुईटा तपाईहरुको साथी छन् हो रमेश विनोद है। रमेशले बोलेको र विनोदले बोलेको सेम फ्रिक्वेन्सीमा छ, सेम एम्प्लिट्युडमा छ भने पनि तपाईले ठ्याक्क थाहा पाउनुहुन्छ कि कसले बोलिरहेको छ भनेर है। दैट इज ड्यू टु द क्वालिटी अफ साउन्ड है। दुई जनाले निकालेको जुन साउन्डको क्वालिटी छ त्यसले गर्दा तपाईको कानले सेन्स गर्छ कसले बोलेको हो भनेर है। अनि त्यो क्वालिटी केमा डिपेन्ड गर्छ भने द डिफरेन्स इन ओभरटोन है। ओभरटोन को कारणले गर्दाखेरि तपाई छुट्याउन सक्नुहुन्छ। क्वेशन नम्बर 3 हेरौं। क्वेशन नम्बर 3 ले के भन्दैछ भने टु वेव्स अफ लेन्थ है। दुईटाको वेभलेन्थ कति छ अरे 50 सेन्टिमिटर एन्ड 51 सेन्टिमिटर प्रोड्युस 12 बिट्स है। दुईटाको के छ फ्रिक्वेन्सी बीचको डिफरेन्स कति छ 12 है। 12 बिट्स प्रोड्युस गर्नुको मतलब के हो भने दुईटा वेभको फ्रिक्वेन्सीको डिफरेन्स कति छ 12 छ। द भेलोसिटी अफ साउन्ड इज भनेर क्वेशन छ है। अब भेलोसिटी अफ साउन्ड चाहिँ कति हुन्छ भनेर हाम्रो क्वेशन हो। अब हामीलाई क्वेशनमा के छ भने f1 f2 = 12 है। f1 f2 = 12 बिट्स भनेको छ नि त। अब f1 lambda 1 र lambda 2 दिएको छ। दैट्स व्हाई वी नीड टु रिलेट f1 एन्ड f2 विथ के lambda 1 एन्ड lambda 2। सो v by lambda 1 भनेको के हो f1 हो, v by lambda 2 भनेको के हो f2 हो। इट इज इक्वल टु कति 12। दुईटैबाट v कमन आउँछ 1 by lambda 1 भनेको कति छ 50 छ, lambda 2 भनेको कति छ 51 छ। इट इज इक्वल टु कति 12 भइहाल्यो। v इज इक्वल टु कति v। अब यो दुईटाको एलसीएम लिऊ। एलसीएम लिँदा कति हुन्छ 50 * 51 51 - 50 है। इट इज इक्वल टु कति हुने भो 12 हुने भो। v 1 by कति हुने भो 2550 इक्वल्स कति 12। v इक्वल्स 12 * 2550 इट इज इक्वल टु 30600। ल यो भनेको सेन्टिमिटर पर सेकेन्ड हो किनकि 50 र 51 सेन्टिमिटरमा दिएको छ। ल यसलाई मिटर पर सेकेन्डमा लगौं कति आउँछ 306 मिटर पर सेकेन्ड हुने भयो। सिम्पली यसलाई 100 डिवाइड गर्दा कति हुने भयो 306 मिटर पर सेकेन्ड। दिस इज आवर करेक्ट अप्सन। क्वेशन नम्बर 4 ले के भन्दैछ भने टु वेव्स एन अब्जेक्ट प्रोड्युसिङ अ पिच अफ 400 हर्ट्ज है। कति छ फ्रिक्वेन्सी 400 हर्ट्ज छ। इज मुभिङ टुवर्ड्स अ स्टेशनरी पर्सन with the speed of 200 मिटर पर सेकेन्ड है। सोर्स चाहिँ अब्जर्भर तिर 200 मिटर पर सेकेन्डले के गर्दैछ अप्रोच गर्दैछ। द स्पीड अफ साउन्ड इज 300 मिटर पर सेकेन्ड। द फ्रिक्वेन्सी अफ साउन्ड इज हर्ड बाय अ स्टेशनरी लिसनर इज भनेर क्वेशन छ है। यो क्वेशन केबाट आयो डोप्लर इफेक्टबाट आयो है। डोप्लर इफेक्ट सिम्पली मैले डोप्लर इफेक्ट पढाउँदाखेरि त्यहाँनिर टेक्निक्सहरु पनि भनिदिएको छु एन्ड न्यूमेरिकल्स र सर्ट एन्सर क्वेशन्सको भिडियोमा पनि मैले यसको डिटेलमा टेक्निक भनेको छ है। त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। यहाँ पनि हल्का म भन्छु हामी एमसीक्यूजमा त्यत्रो सारो धेरै डिस्कस गर्दैनौ, अगाडि पनि गरिसकेको छ है त। हाम्रो ओरिजिनल फ्रिक्वेन्सी सोर्सले कति छ अरे 400 हर्ट्ज को प्रोड्युस गरिरहेछ है। अब सोर्स कुदिरहेछ अब्जर्भर तिर व्हिच इज स्टेशनरी। यसको भेलोसिटी 0 छ तर सोर्स कतिले कुद्दैछ अरे 200 मिटर पर सेकेन्डले सोर्स कुद्दैछ है। अगाडि कुद्दैछ लिसनर तिर यता कुद्दैछ भनेपछि सोर्स यता कुद्दैछ माथिको एरोले अनि साउन्ड वेभ कता कुद्नु पर्यो अब्जर्भर तिर कुद्नु पर्यो। यसको भेलोसिटी कति छ v छ है। भनेपछि डोप्लर इफेक्ट अनुसार एपारेन्ट चेन्ज इन फ्रिक्वेन्सी एपारेन्ट फ्रिक्वेन्सी कति हुन्छ भने v ± u0 v ± us * f हुन्छ। यो टेक्निक हो है। अब v कति छ हाम्रो दिएको छ 300 है। v कति छ 300 छ। यो भनेको प्लस माइनस राखे पनि केही फरक परेन 0 छ।
सो मुनिपट्टि 300 ल अब यहाँ चाहिँ प्लस राख्ने कि माइनस राख्ने है सोर्स र भेलोसिटी अफ साउन्ड एउटै डाइरेक्सनमा कुदिरहेछ भने के राख्नु पर्यो भने तपाईले माइनस राख्नु पर्छ यो केसमा 300 - 200 इन्टु f कति दिएको छ 400 है अब क्याल्कुलेट गर्दा कति हुन्छ भने 1200 हर्ज आउँछ क्याल्कुलेट गर्दा दिस इज आवर एन्सर कति हुने रहेछ 1200 हर्ज क्वेशन नम्बर 5 ले के भन्दैछ भने अ सोर्स अफ साउन्ड इज ट्राभलिङ विथ द भेलोसिटी 40 km/h towards the observer and emits sound of frequency 200 Hz. If the velocity of sound is 1220 km/h, then what is the apparent frequency heard by an observer? भनेर हाम्रो क्वेशन हो सिमिलर टाइप अफ क्वेशन छ क्वेशन नम्बर 4 र 5 यहाँ चाहिँ के भन्दैछ भने तपाईको एउटा के छ अरे भन्दाखेरि सोर्स अफ साउन्ड ट्राभल गर्दैछ यूएस इट इज इक्वल टु कति छ भने 40 km/h ले कुद्दैछ भेलोसिटी अफ साउन्ड पनि त्यही अब्जर्भर तिरै कुद्छ यो सोर्स हो यो अब्जर्भर हो इट इज एट रेस्ट भनेपछि यसको भेलोसिटी कति हुन्छ 0 हुन्छ एन्ड द भेलोसिटी अफ साउन्ड कति दिएको छ भने 1220 km/h दिएको छ भेलोसिटी अफ साउन्ड है अब एपरेन्ट चेन्ज इन फ्रिक्वेन्सी कति हुन्छ है एफ प्राइम कति हुन्छ भनेर निकाल भन्दैछ अहिलेको जस्तो गर्नु पर्यो v ± u0 v ± us इन्टु f गर्नु पर्यो है अब v कति छ 1220 डिवाइडेड बाइ 1220 माइनस कति हुने भयो भन्दाखेरि 40 हुने भयो इन्टु f भने कति 200 हर्ज छ अब यसरी हामी क्याल्कुलेट गर्न सक्छौं कति आउँछ भने आन्सर 206.8 हर्ज आउँछ इट इज आवर करेक्ट अप्सन क्वेशन नम्बर 6 मा के छ भने द स्पीड अफ साउन्ड इन एयर इज 330 m/s सो दैट एपरेन्ट फ्रिक्वेन्सी अफ द साउन्ड इन्क्रिजेस of 50% है the source should approach the listener with the speed of भनेर क्वेशन छ यसमा के छ भने भेलोसिटी अफ साउन्ड दिएको छ 330 m/s सुरुको फ्रिक्वेन्सी f हो भने अपरेन्ट फ्रिक्वेन्सी इन्क्रिज्ड बाइ 50% है अपरेन्ट फ्रिक्वेन्सी चाहिँ 50% ले बढ्यो अरे सुरुको फ्रिक्वेन्सी भन्दा है लेट ओरिजिनल फ्रिक्वेन्सी है जुन ओरिजिनल फ्रिक्वेन्सी छ त्यो f छ अरे भनेपछि एपरेन्ट फ्रिक्वेन्सी f प्राइम भने के हुन्छ f प्लस f को कति पर्सेन्ट 50% है पो सुरुमा f थियो 50% ले बढ्यो अरे भन्दा कति हुन्छ फाइनल f प्लस f को कति पर्सेन्ट 50% इट इज इक्वल टु 150 f बाइ 100 1.5 f हुने भयो है अब सिम्पली हामी फर्मुला लाउने यो कन्डिसनमा के छ भने सोर्स अब्जर्भर तिर मुभ गरिरहेको छ है सोर्स कतातिर मुभ गरिरहेछ यो यूएस निकाल्नु पर्ने छ हाम्रो अब्जर्भर तिर कुदिरहेछ u0 पनि कति छ 0 छ u0 इज इक्वल टु 0 छ दिस इज स्टेशनरी अब ठ्याक्कै अगाडिकै केस जस्तो भयो f प्राइम इज इक्वल टु v प्लस माइनस u0 v प्लस माइनस us इन्टु कति हुने भयो f हुने भयो अब f प्राइम भनेको 1.5 f छ v भनेको कति छ 330 छ u0 0 छ सो लेखिराख्नु परेन 330 ल अब दुईटाको डाइरेक्सन सेम छ है v को र us को डाइरेक्सन सेम छ भनेपछि माइनस राख्नु पर्छ माइनस us इन्टु f भयो f र f के हुने भयो क्यान्सल हुने भयो ल हेर्नुस् है 1.5 मल्टिप्लाई बाइ 330 माइनस us इट इज इक्वल टु 330 330 माइनस us इज इक्वल टु 330 डिवाइड बाइ 1.5 us इज इक्वल टु कति हुने भयो 330 डिवाइड बाइ 1.5 माइनस 330 हुने भयो सो इट इज इक्वल टु सरी है यहाँनेर के हुने रहेछ भने 330 माइनस 330 डिवाइड बाइ 1.5 चाहिँ हुन्छ है यो यूएस उता जान्छ यो यता आउँछ सो कति हुन्छ भने 110 m/s व्हिच इज आवर करेक्ट आन्सर क्वेशन नम्बर 7 ले के भन्दैछ भने व्हेन बोथ सोर्स एन्ड लिसनर मुभ इन द सेम डाइरेक्सन है लिसनर र सोर्स दुईटै एउटै डाइरेक्सनमा कुदिरहेछन् विथ अ स्पीड इक्वल टु द हाफ अफ द स्पीड अफ साउन्ड भनेको छ द चेन्ज इन द फ्रिक्वेन्सी अफ साउन्ड इज भनेर चारवटा अप्सन छ 0 25% 50% एन्ड 100% है यसको लागि चाहिँ हामीले क्याल्कुलेट कसरी गर्नुपर्छ भने यहाँ हेर्नुस् है अब हाम्रो सोर्स छ है यहाँ के छ अब्जर्भर छ है दे बोथ आर मुभिङ इन द सेम डाइरेक्सन भनेको सोर्स पनि यही डाइरेक्सनमा कुदिरहेछ अब्जर्भर पनि सेम डाइरेक्सनमा कुदिरहेछ सोर्सको भेलोसिटी भनेको कति छ हाफ अफ द भेलोसिटी अफ साउन्ड अब्जर्भर को पनि भेलोसिटी कति छ हाफ अफ द भेलोसिटी अफ साउन्ड एन्ड भेलोसिटी साउन्ड कुन भेलोसिटीले कुदिरहेछ v भेलोसिटीले भनेपछि f प्राइम इज इक्वल टु कति हुन्छ f प्राइम इज इक्वल टु हुन्छ
v प्लस माइनस u0 डिभाइड बाई v प्लस माइनस us इन्टु कति हुने भो f हुने भो। ल अब तपाईको माथिपट्टि हेर्नु त यो सरी यतातिर v माइनस दुईटै है साउन्ड र हाम्रो अब्जर्भर एउटै डाइरेक्सनमा कुदिरहेको छ भने रिलेटिभ भेलोसिटी कति हुन्छ v माइनस u0 हुन्छ हो। यहाँ मुनि कति हुने भो v माइनस कति हुने भो us हुने भो किनकि v र us एउटै डाइरेक्सनमा छ इन्टु कति हुने भो f हुने भो। ल v माइनस v/2 v माइनस v/2 इन्टु f। ल v माइनस v/2 क्यान्सल भएर 1 हुन्छ। सो इट इज इक्वल टु f। f प्राइम इज इक्वल टु कति आयो f आयो। ल एपारेन्ट फ्रिक्वेन्सी र ओरिजिनल फ्रिक्वेन्सी के भयो सेम भयो भनेपछि देयर इज नो चेन्ज इन फ्रिक्वेन्सी है। फ्रिक्वेन्सीमा चेन्ज नै आएन भनेको कति पर्सेन्ट 0%। सो चेन्ज इन एपारेन्ट फ्रिक्वेन्सी इज 0 है 0% ले चेन्ज। क्वेशन नम्बर 8 ले के भन्दैछ भने व्हिच क्यान प्रोड्युस म्याक्सिमम पिच अफ साउन्ड है। चारटा अप्सन छ एउटा लायन अर्को मेन अर्को वुमेन अर्को के छ मस्क्युटो छ। यो चारटा मध्ये कसले धेरै पिचको साउन्ड निकाल्छ अरे भनेको मस्क्युटोले ओबियसली मस्क्युटोको फ्रिक्वेन्सी ज्यादा हुन्छ सो पिच पनि के हुन्छ ज्यादा हुन्छ। क्वेशन नम्बर 9 मा के छ भने द लाउडनेस अफ साउन्ड इज 40 डेसिबल व्हाट इज द इंटेंसिटी लेवल अफ साउन्ड भनेर क्वेशन छ है। सुरुमा के दिएको छ भने हामीलाई लाउडनेस अफ साउन्ड इज 40 डेसिबल दिएको छ बीटा व्हाट इज द इंटेंसिटी अफ साउन्ड भनेर क्वेशन छ है। यसको लागि त हामीले सिम्पली के लाउने भने इंटेंसिटी लेभलको फर्मुला लाउने। इंटेंसिटी लेभलको फर्मुला के हुन्छ 10 log I बाइ कति हुन्छ I नट हुन्छ है। I नट भनेको के हो थ्रेशोल्ड अफ हियरिङ भन्छौं हामी। थ्रेशोल्ड अफ हियरिङ भनेको 10 टु द पावर -12 वाट पर के हो मीटर स्क्वायर हो। अब क्वेशनले के भन्दैछ भने बीटा दिएको छ 40 डेसिबल बीटा कति दिएको छ 40 दिएको छ 10 log I बाइ कति भो 10 को पावर -12 हुने भो हो। अब हामीले निकाल्नु पर्ने छ I को भ्यालु। I को भ्यालु निकाल्नलाई 10 4 जा 40 हो 4 log I बाइ कति भो 10 को पावर -12। ल अब यो लग हटाउनको लागि के गर्नु पर्यो यसलाई 10 को पावरमा माथि लानु पर्यो हो। अब I डिवाइड बाइ 10 को पावर -12 इज इक्वल टु 10 को पावर कति हुने भो 4 हुने भो। अब यहाँदेखि क्याल्कुलेट गर्दाखेरि I इक्वल्स कति हुने भो 10 को पावर 4 -12 हुने भो। इट इज इक्वल टु 10 को पावर -8 वाट पर मीटर स्क्वायर इज आवर आन्सर। क्वेशन नम्बर 10 ले के भन्दैछ भने अ विन्डो हुज एरिया इज 2 मीटर स्क्वायर opens on a street where the street noise result in an intensity level at the window of 60 decibel। intensity level कति आइपुग्यो विन्डो सम्म 60 डेसिबल को आइपुग्यो। how much acoustic power enters the window via sound waves है कति acoustic power चाहिँ छिर्छ अरे भनेर हाम्रो क्वेशन छ। अब ठ्याक्कै प्रिभियस प्रब्लम को जस्तै गर्नु पर्यो। यहाँ इंटेंसिटी लेभल भनेको 60 डेसिबल दिएको छ है। यहाँबाट के गर्ने भने 60 इक्वल्स कति हुन्छ 10 log I बाइ I नट फर्मुला लगाइदिने। ल यो कति हुन्छ भने 6 हुन्छ यहाँ अगाडि हो 10 6 द 60 log I डिवाइड बाइ 10 को पावर -12 हुन्छ I नट भनेको। सो 10 को पावर 6 इक्वल्स I डिवाइड बाइ 10 को पावर -12 इट इज इक्वल टु I इक्वल्स टु 10 को पावर कति भो -6 वाट पर मीटर स्क्वायर आयो है। इंटेंसिटी कति रहेछ 10 को पावर -6 वाट पर मीटर स्क्वायर रहेछ। हामीलाई पावर निकाल भन्दैछ क्या पावर निकाल भन्दैछ अनि एरिया कति दिएको छ विन्डोको 2 मीटर पर स्क्वायर सरी 2 मीटर स्क्वायर दिएको छ है। अब इंटेंसिटी भनेको के हो इंटेंसिटी भनेको फ्लो अफ एनर्जी पर युनिट टाइम पर युनिट एरिया हो। हेर्नु हो फ्लो अफ एनर्जी पर युनिट टाइम पर युनिट एरिया हो। ल त्यहाँ पावर सोधेको छ E बाइ T भनेको पावर हो। E बाइ T भनेको के हो पावर हो। यो के हुन्छ P बाइ A हुन्छ। सो I भनेको 10 को पावर -6 छ P निकाल्नु पर्ने छ एरिया कति छ 2 छ है। P इक्वल्स कति हुने भो 2 इन्टु 10 को पावर -6 के हुने भो भन्दाखेरि वाट आउने भो पावर। बट हामीलाई माइक्रो वाटमा दिएको छ अप्सन्सहरु माइक्रो वाटमा निकाल्नु पर्ने छ 10 को पावर -6 भनेको माइक्रो हो। यो कति हुन्छ 2 माइक्रो वाट हुने भयो। सो दिस इज आन्सर। क्वेशन नम्बर 11 मा के छ भने नि when both source and observer approach each other with a velocity equal to the half of the velocity of sound the change in the frequency of sound detected by the observer is कति % भनेर हाम्रो क्वेशन हो है। दुईटै चाहिँ अब के गर्दैछ भने एप्रोच गर्दैछ क्या एक अर्कातिर के गर्दैछ एप्रोच गर्दैछ भने चेन्ज इन फ्रिक्वेन्सी कति हुन्छ कति % हुन्छ भनेर हाम्रो क्वेशन छ। यसको कन्डिसन चाहिँ कस्तो हो भने यो सोर्स छ है सोर्स
भेलोसिटी अफ साउन्डको आधीले बढिरहेछ अगाडि। अब्जर्भर पनि के छ भने u0 बराबर पनि कति छ हाफ अफ द भेलोसिटी अफ साउन्ड छ, एप्रोच गरिरहेछ दुईटै है। अनि साउन्ड कति भेलोसिटीले कुदिरहेछ v भेलोसिटीले टुवर्ड्स द अब्जर्भर कुद्ने भइहाल्यो सधैँ। सो एपारेन्ट चेन्ज इन फ्रिक्वेन्सी भनेको v प्लस माइनस u0 बाई v प्लस माइनस us इन्टु के हो f हो। अब यहाँ हेर्नुहोस् है v, अब भेलोसिटी अफ साउन्ड यो डाइरेक्सनमा छ, अब्जर्भरको डाइरेक्सन यस्तो छ, दुईटा एप्रोच गर्दैछ भने दुईटाको रिलेटिभ के हुन्छ प्लस हुन्छ है, v प्लस u0 हुने भयो। मुनिपट्टि भेलोसिटी अफ साउन्ड र सोर्सको डाइरेक्सन के छ एउटै छ, एकैतिर गइरहेछ भने माइनस us हुन्छ इन्टु f हुने भयो। v प्लस u0 भनेको v/2 v माइनस v/2 इन्टु f, यो भनेको कति हुन्छ 3v/2 डिभाइडेड बाई v/2 इन्टु f हुने भयो है। माथिको 3v/2 हुन्छ एड गर्दा, मुनि सब्ट्र्याक्ट गर्दा v/2 हुन्छ, 2 क्यान्सल, v क्यान्सल, के हुने भयो 3f हुने भयो। ल एपारेन्ट फ्रिक्वेन्सी त 3 टाइम्सले के हुने रहेछ बढ्ने रहेछ भनेपछि चेन्ज कतिले आयो त, चेन्ज इन फ्रिक्वेन्सी भनेको के हो f प्राइम माइनस f डिभाइड बाई के हुने भयो f इन्टु 100%, यतिले चेन्ज आउने भयो है। कति हुने भयो भन्दा 3f माइनस f डिभाइड बाई f इन्टु 100%, ट्वाइस f बाई f इन्टु 100 इट इज इक्वल टु 200%। कतिले चेन्ज आउने रहेछ 200% ले। क्वेसन नम्बर 12 ले के भन्दैछ भने द इन्टेन्सिटी अफ साउन्ड इन्क्रिजेस टु 1000 टाइम्स इट्स ओरिजिनल इन्टेन्सिटी। ओरिजिनल इन्टेन्सिटी आई थियो भने बढेर कति पुग्यो 1000 इन्टु आई पुग्यो। द इन्क्रिज इन इन्टेन्सिटी लेभल है, इन्टेन्सिटी लेभलमा कतिले इन्क्रिज भयो भनेर क्वेसन छ। अब यसमा के गर्नु पर्यो भने इनिशियल इन्टेन्सिटी लेभल छ β1 इट इज इक्वल्स टु 10 log i1 बाई i0 है। के हुने भयो सुरुको इन्टेन्सिटी लेभल कति हुने भयो 10 log i1 बाई i0 हुने भयो। सेकेन्ड इन्टेन्सिटी लेभल कति हुने भयो 10 log i2 डिभाइड बाई i0 हुने भयो है। अब क्वेसनले के भन्दैछ भने i1 इक्वल्स i छ भने i1 को इन्टेन्सिटी i छ भने i2 कतिले बढेको छ 1000 टाइम्सले, 1000 टाइम्स i भयो i2 भनेको। अब क्वेसनले के भन्दैछ भने डिफरेन्स इन इन्टेन्सिटी लेभल भनेको β2 माइनस β1 अथवा β1 माइनस β2 कति हुन्छ निकाल्नु पर्ने छ है। यहाँ हेरौँ हियर β2 माइनस β1 इक्वल्स व्हाट छ क्वेसन है, दुईटाको डिफरेन्स इन इन्टेन्सिटी लेभल्स भन्दैछ 10 log i2 बाई i1 माइनस 10 log i1 बाई i0 है। दुईटाको मैले भ्यालु पुट गर्दै 10 कमन आइहाल्यो, log i2 बाई i1 माइनस log i1 बाई कति i0, सरी दिस इज i0। ल अब log को हामी के लगाइदिने रुल लगाइदिने log a माइनस log b भने के हुन्छ log a बाई b हुन्छ। 10 log कति हुने भयो i2 बाई i1 आउने भयो है, i0 के हुन्छ क्यान्सल हुन्छ। सो अब यहाँ हेरौँ है 10 log ल i2 कति छ 1000 टाइम्स i छ, 1000 टाइम्स i1 कति छ i छ i क्यान्सल, 10 log के हुने भयो 1000 उब्रियो है। यो भने कति आउँछ भने 30 डेसिबल है। दुईटा बीचको इन्टेन्सिटी लेभलको डिफरेन्स कति छ 30 डेसिबल छ है त।